नेपालको गौरव, हाम्रो शान अनि हाम्रो पहिचानको आधार भगवान, महामानव, युगपुरुष आदि आदि उनलाई दिइने उपमाले सायद एउटा शब्दकोश नै निर्माण हुन सक्छ। धर्म र अध्यात्मको केन्द्र यही पावन भूमिमा उदाए भगवान गौतम बुद्ध एसियाको तारा बनेर, बुद्ध विश्वमा शान्तिको पर्यायवाची शब्द बनेर प्रकाश छरिरहेका छन्। विलक्षण क्षमताका अद्भुत व्यक्तित्व भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा ईसापूर्व 563 भएको थियो। तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजाहरू थिए। राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट सिद्धार्थ गौतमको जन्म भयो। बुद्धको जन्मपूर्व केही यस्ता मायावी लक्षणहरू देखिएका थिए भनिन्छ, जसले भावी सुनौला दिनको सङ्केत गरिरहेको थियो। एक दिन रानी मायावती सुतिरहेकी थिइन्। सपनामा उनले सेतो हात्ती देखिन्। सेतो हात्ती देखिनुलाई शुभ मानिन्छ। पिता शुद्धोधनले 8 जना उत्कृष्ट भविष्य वक्ताहरूलाई राखेर सेतो हात्तीका सम्बन्धमा अर्थ्याउन लगाएका थिए। वक्ताहरूले भनेका थिए, पुत्र रत्न प्राप्त हुन्छ, घरमा बसे चक्रवर्ती सम्राट, गृहत्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित गर्नेछ भन्ने बाणी पस्किए। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी पुग्दा प्रसव व्यथा लागेपछि आरामको लागि बसिन्। पुष्करणी सरोवरको किनार स्थित एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। अन्ततः सपनाले जुन कुरा अर्थाइएको थियो त्यही भयो। उनै अद्भुत बालक सिद्धार्थ गौतमले वैशाख शुक्ल पूर्णिमाको दिन यस धरतीमा पाइला टेके। भनिन्छ सिद्धार्थ गौतम जन्मने बित्तिकै 7 पाइला हिँडेका थिए। एक शिशु जन्मने बित्तिकै हिँड्न कम्तीमा 9 महिनादेखि 10 महिनासम्म लाग्छ। तर सिद्धार्थ जन्मने बित्तिकै हिँडेको देखेर उनकी आमा मायावती छक्क परेकी थिइन्। 5औं दिनमा शुद्धोधनले नामाकरण समारोह राखेका थिए। सो बखत साधु सन्तहरूले बालक महान ज्ञानी सिद्ध व्यक्ति बन्ने भएकाले उनको नाम सिद्धार्थ गौतम राख्न सुझाव दिए। 7 दिनपछि सिद्धार्थकी आमा मायावतीको निधन भएको थियो। उनलाई हुर्काउने काम शुद्धोधनकी दोस्रो रानी महाप्रजापतिले गरेकी थिइन्। यसरी धरतीमा महाआगमन गरेका गौतम बुद्ध मानव जीवनमा प्रेरणा र शान्तिका प्रतिमूर्ति बनेर बौद्ध दर्शनलाई विश्व जगतमा फैलाइरहेका छन्। बौद्ध धर्मका केन्द्रीय आस्था बनेर जुन हामी नेपालीको स्वाभिमान बनेको छ। सिद्धार्थ गौतमको युवापन। बालपनबाट बिस्तारै किशोर हुँदै गएपछि सिद्धार्थ गौतमले बाहिरी वातावरणलाई स्याहाउन थाले। उनका बुबा शुद्धोधन भने भविष्य वक्ताहरूको बाणीप्रति सतर्क हुँदै सिद्धार्थलाई राजसी वातावरणभित्र राखेर पराक्रमी राजा बनाउन चाहन्थे। सकभर मानव दुःख र मन बहकिने वातावरणबाट टाढा नै राख्ने गरेको बताइन्छ। बालक सिद्धार्थ राजपाट धर्म सिक्दै बिस्तारै किशोर भए। 25 वर्षको उमेरमा सिद्धार्थ गौतमको विवाह यशोधरासँग भयो। उनीबाट राहुल नामको छोराको जन्म भयो। एक दिन रथमा जब सिद्धार्थनगर भ्रमणका लागि निस्केका थिए तब उनको मस्तिष्कमा प्रश्नै प्रश्न खडा भए मानव जीवनको चक्रलाई लिएर। ती दृश्य नै बौद्ध दर्शनको मार्ग बन्न पुगे। 4 दृष्टि, जन्म, वृद्धापन, रोग र मृत शरीर। मानवका यी 4 चक्रले वैराग्यता उत्पन्न भयो। मानव जीवनको उत्पन्न हुने कारण र यी दुष्चक्रबाट उम्कने ज्ञानको खोजीमा सिद्धार्थ भौतारिन थाले। अन्ततः राजकीय जीवन, पत्नी, पुत्र सबै छोडेर एउटा साधुको रूपमा उनी उत्तर खोज्न हिँडे। उदासीन रूपमा भौतारिएका सिद्धार्थ गौतमले प्रसन्न मुद्रामा रहेको सन्यासी देखे। भनिन्छ उक्त सन्यासीको चेहरामा शान्ति र खुसीको अपूर्व चमक विराजमान थियो। सिद्धार्थ सोही दृश्यलाई देखेर अत्याधिक प्रभावित भई चिन्तनमा लागेको बताइन्छ। सिद्धार्थ गौतम 29 वर्षको उमेरमा गृहत्याग गर्दै सम्पूर्ण सांसारिक सुखबाट मुक्त भए। वैराग्यका कारण विभिन्न ठाउँमा भौतारिँदै सिद्धार्थ भारतको बोधगया पुगेर साथीहरूको साथ कठोर तपस्या गर्न लागे। बिम्बिसण, उद्रक, आलार, कालाम नामका स्थानहरूमा सांघिक उपदेशमा रहेर साधना गर्दा गर्दै सिद्धार्थ उरुबेलाको रमणीय वनस्थलीमा पुगे। त्यहाँ सिद्धार्थको कौडिल्य लगायतका 5 साधकहरूसँग भेट भयो। भोकभोकै 6 वर्षसम्म घनघोर जङ्गलमा तपस्या गरेपछि कुनै उपलब्धि हासिल भएन। त्यसपछि गौतमले अरू नै सोच्नुपर्ने भयो। सिद्धार्थ धेरै पटक असफल भइसकेपछि गयाको नजिक वटवृक्षको मुनि आसन लगाएर बसे र निश्चय गरे कि प्राणै निकालेर भए पनि म तबसम्म समाधिमै बस्छु जबसम्म मलाई ज्ञान प्राप्त हुँदैन। 7 दिन र 7 रात बितेपछि कठोर तपस्या छोडेर उनले अष्टाङ्ग मार्ग पत्ता लगाए, जसलाई मध्यम मार्ग वा सम्यक मार्ग पनि भनेर चिनिन्छ। किनकि यो मार्ग तपस्या र असंयम दुवैको पराकाष्ठ बीचको मार्ग हो। आफ्नो शरीरमा केही शक्ति प्राप्तिका लागि उनले एक ब्राह्मणीसँग केही खीर लिएका थिए।
सत्यलाई नजानी उठ्ने छैन भनेर उनले पिपलको वृक्षको मुनि बसे। सिद्धार्थ रातभर त्यही वृक्षमुनि तपस्यामा बसिरहेका थिए। बिहानसम्म उनलाई ज्ञान प्राप्त भइसकेको थियो। उनको अभिजया नष्ट भई निर्वाण अर्थात् बोधि प्राप्त भयो। उक्त समयमा सिद्धार्थ केवल 35 वर्षका थिए। यसरी निर्वाण प्राप्त गरेपछि सिद्धार्थ गौतमबाट भगवान गौतम बुद्धको रूपमा उनी प्रख्यात भएका थिए। सुरुवातमा आफ्ना 5 जना साथीहरूलाई उपदेश दिएर गौतम बुद्धले आफ्नो शिष्य बनाई प्रवचन दिए। बौद्ध परम्परामा यो उपदेश धर्मचक्र प्रवर्तनको नामले पनि प्रख्यात छ। वैशाख पूर्णिमाका दिन सिद्धार्थ गौतमले प्राप्त गरेको ज्ञानले नै बौद्ध दर्शनको रूप ग्रहण गर्यो। बुद्धको उपदेश धर्मचक्र प्रवर्तनको नामले प्रख्यात छ। संसार दुःखमय छ, दुःखको कारण छ र समाधान पनि छ भन्ने सवाललाई बुद्धले प्रस्ट्याएका छन्। बुद्धको मार्ग सम्यक मार्ग भएकाले उनका उपदेशहरूमा धेरै वैज्ञानिकता पाइन्छ। काम सुखमा अधिक लिप्त हुनु, शरीरबाट कठोर साधना गर्नु, यी दुई अतिलाई छोडेर मध्यम मार्ग वा सम्यक मार्ग खोजेको बुद्धले बताएका छन्। बुद्धको आदि अष्टमार्ग: सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक बाणी, सम्यक कर्मान्त, सम्यक सञ्जीविका, सम्यक प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि, अनुशासन, अहिंसा, शान्ति, मानव सुख र समृद्धि नै बुद्ध धर्मका सार हुन्। भगवान बुद्ध आज विश्वमा शान्ति र अहिंसाका पर्यायवाची रूपी प्रकाश बनेर फैलिरहेका छन्। नेपाली धरतीमा आगमन गरेका बुद्धले जन्म, ज्ञान प्राप्ति र निर्वाण एकै दिन प्राप्त गरेका थिए। उक्त दिन थियो वैशाख शुक्ल पूर्णिमा। तत्कालीन समाजमा बुद्धलाई क्रान्तिकारी समाज सुधारकको रूपमा लिइन्थ्यो। विभेदलाई बुद्धले निरुत्साहित गरेका छन्। मानव सुखको लागि जीवित हुँदा नै बुद्धत्व प्राप्तिका लागि काम गर्नुपर्ने बुद्धले भनेका छन्। मृत्युपछि प्राप्त हुने स्वर्गलोकलाई बुद्धले महत्त्व दिएका छैनन्। पुनर्जन्मको चक्रमा होइन कि निर्वाणको दिशामा लाग्नु उत्तम हुने बौद्ध दर्शनमा उल्लेख गरिएको पाइन्छ। यसरी विश्वलाई महान दर्शन दिएर गौतम बुद्ध अजर अमर रूपमा बाँचिरहेका छन्। दर्शकबिन, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा प्राप्त होस्। भेटौँला फेरि कुनै नयाँ भिडियोमा। नमस्कार।